सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीको आन्तरिक आयले धान्नै नसक्ने कर्मचारी छन्। हाल उपमहानगरपालिकामा स्वीकृत दरबन्दीभन्दा बढी कर्मचारी कार्यरत रहेका छन्। धनगढी उपमहानगरपालिकामा कुन सेवा समूह र तहको कति कर्मचारी आवश्यकता छ भनेर अध्ययन नभएकाले उपमहानगरमा कर्मचारी थुप्रिएका हुन्। पहाडी तथा दुर्गम जिल्लामा दरबन्दी रहेका कर्मचारी धनगढी उपमहानगरपालिकामा कार्यरत रहेका छन्। कर्मचारीलाई तलब दिन उपमहानगरपालिकासँग बजेटको पटक पटक अभाव हुने गरेको छ। तर धनगढी उपमहानगरपालिकाले कति कर्मचारी आवश्यक छन् भनेर ओएनएम गरेको छैन। उपमहानगरपालिकाले संगठन व्यवस्थापन सर्वेक्षण नगरेकाले अन्य स्थानीय तहमा दरबन्दी रहेका कर्मचारी राजनीतिक शक्तिको दुरुपयोग गर्दै धनगढी सरुवा भएर आएका छन्। उपमहानगरपालिकाको आन्तरिक आएको दोब्बर रकम वार्षिक रूपमा कर्मचारीको तलबमा खर्च हुँदै आएको हो। सहकर्मी कमल साउदको रिपोर्ट। धनगढी उपमहानगरपालिका मातहतको स्वास्थ्य चौकी उर्मामा 6 कर्मचारीको दरबन्दी छ। तर उर्मामा 12 कर्मचारी छन्। त्यहाँ उपमहानगरपालिकाले थप 2 कर्मचारी करार सेवामा भर्ना गरेको छ। यस्तै स्वास्थ्य चौकी फुलबारीमा 6 कर्मचारीको दरबन्दी रहेकोमा 6 कार्यरत छन्। फुलबारी स्वास्थ्य चौकीमा 1 दरबन्दी रिक्त छ भने 1 दरबन्दीमा 2 कर्मचारी छन्। फुलबारीमा 5 कर्मचारी करार सेवाबाट कार्यरत रहेका छन्। धनगढीका सहरी स्वास्थ्य केन्द्रमा 17 दरबन्दी रहेको छ। धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखामा 62 र करारबाट थप 17 गरी 79 कर्मचारी कार्यरत छन्। उपमहानगरपालिकाको स्वास्थ्य शाखा मात्र दोब्बर कर्मचारी रहेका छन्। धनगढी उपमहानगरपालिकामा कुर्सी र टेबल भन्दा बढी कर्मचारी रहेको पाइएको छ। उपमहानगरपालिकाको प्रशासनतर्फ 111 स्वीकृति दरबन्दी रहेकोमा 61 कार्यरत छन्। प्रशासन शाखामा 57 कर्मचारीको दरबन्दी खाली छ। तर प्रशासनमा 4 सहायकको दरबन्दीमा 8 कार्यरत रहेका छन्। धनगढी उपमहानगरपालिकाको शिक्षा शाखामा 7 कर्मचारीको स्वीकृत दरबन्दी छ। शिक्षा शाखा मा 1 अधिकृतको पद रिक्त छ भने दरबन्दी भन्दा 4 कर्मचारी बढी छन्। उपमहानगरपालिकामा 68 इन्जिनियरको दरबन्दी रहेको छ। 46 पदपूर्ति भए पनि 26 पद रिक्त छन्। 5 तहका सब इन्जिनियरमा 19 दरबन्दी रहेकोमा 24 कार्यरत छन्। 3 सिभिल इन्जिनियर र 3 असिस्टेन्टलाई उपमहानगरपालिकाले भर्ना गरेको छ। नापी शाखामा दरबन्दी भन्दा 3 सर्वेक्षक बढी छन्। नापी शाखामा 21 दरबन्दी रहेकोमा 19 पदपूर्ति भएको छ। 1 नापी अधिकृत र 14 अमिनको पद रिक्त छ। 6 तहको नापी अधिकृत 1 र 3 अमिन करार सेवाबाट भर्ना गरिएका छन्। उपमहानगरपालिकाको महिला विकास शाखामा 14 तहका 1 सहायक महिला विकास निरीक्षकको दरबन्दी रहेको छ। तर उक्त दरबन्दीमा 13 कार्यरत रहेका छन्। महिला विकास शाखामा मात्र दरबन्दी भन्दा 15 कर्मचारी बढी छन्। महिला विकास शाखामा 19 कर्मचारीलाई फेरि वडामा काम गर्न पठाइएको छ। उपमहानगरपालिकाको कृषि र पशु सेवा शाखामा पनि दरबन्दी भन्दा बढी कर्मचारी छन्। कृषि सेवा शाखामा दरबन्दी भन्दा 2 कर्मचारी बढी छन् भने पशु सेवा शाखामा 1 बढी छन्। न्याय वातावरण र तथ्याङ्कमा 2 दरबन्दी रहेकोमा 1-1 खाली छन्। तिनै शाखामा करार सेवाबाट 1-1 कर्मचारी उपमहानगरपालिकाले भर्ना गरेको छ। उपमहानगरपालिकाले कर्मचारी तलब भत्ता मात्र वार्षिक 40 खर्च गर्दै आएको छ। 20 मात्र आन्तरिक आय भएको धनगढीले कर्मचारीको तलबमा 40 खर्च गर्दै आएको हो। पहाडी तथा दुर्गम जिल्लाका कर्मचारीको रोजाइमा धनगढी पर्दा कर्मचारीको संख्या बढेको हो, जसका कारण तलब भत्तामा उपमहानगरपालिकाको ठूलो रकम खर्च हुँदै आएको छ। धनगढी उपमहानगरपालिकाले कर्मचारी संगठन व्यवस्थापन सर्वेक्षण ओएनएम नगरेका कारण र आवश्यकता भन्दा पहुँचका आधारमा कर्मचारी भर्ना र सरुवा गरिँदा समस्या देखिएको उपमहानगरपालिका स्रोतको दावी छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।